चस्मा लगाएर मक्ख परेर उनी आमा बुवासँग टेम्पोमा बसिन्। हामी चाहिँ आज मनोकामनाको दर्शन गर्न जान लाग्यो, बुवा आमा म अनि छोरी। यो चाहिँ अरू नदीको बगर बाटोमा चाहिँ मैले यस्तो भिडियोहरू खिचिनँ। यहाँ आइपुगेपछि यो चाहिँ अरू नदी हो, हामी अरू नदी दर्शन गर्न जाँदैछौँ। पहिला नदीमा गएर मुख घरमै नुहाइवरी गएको थियौँ, त्यहाँ गएर मुख धुने, नदीको पूजा गर्ने अनि त्यस पछाडि माथि मनोकामनाको दर्शन गर्न जाने भनेर चाहिँ हामी यहाँ गयौँ। चाहिँ फुल फाल्दै फाल्दै मक्ख परिरहेको छौँ। यहाँ नदीमा दर्शन पनि गर्दैछौँ, पछाडि उनले आफै मुख पनि धोइन्। एक दुईवटा मैले फोटो पनि खिचिदिएँ। त्यस पछाडि उनलाई त्यहाँ पूजा गर्नलाई आमा बुवाले सिकाउँदै हुनुहुन्छ। उनी आमा बुवासँग मिलेर नदीको पूजा गर्दैछिन्। हामीले फुलपातीको चढायौँ र धुप्छो बाल्यौँ। त्यस पछाडि यहाँ अरू नदीको पूजा गऱ्यौँ। यो चाहिँ अरू नदी कस्तो सफा पानी रहेछ यति बेला चाहिँ। त्यहाँ मनोकामनाको आरतीहरू के गराउनु भयो, पूजाहरू गराउनु भयो। अनि यो चाहिँ सती ढुङ्गा, त्यो अगाडि पनि मैले फोटो खिचिदिएँ। त्यस पछाडि हामी माथि आयौँ मन्दिरमा। यहाँ आएर हुन्छ घुमी घुमी घन्टी बजाउँदैछौँ। हामी चाहिँ यहाँभित्रको दर्शन गरिओरिकन बाहिर निस्किसकेको थियौँ। बाहिर निस्केर फेरि अगाडि बसेर एक दुईवटा पोज फोटो त हान्नै पऱ्यो। अनि हामीले पनि यहाँ फोटो पनि खिच्यौँ, पोज पोज दिएर। घरि आमा छोरी, घरि बाउ छोरी, घरि बाउ आमा, घरि नातिनी हजुरआमा आमा भएर यहाँ दुई चारवटा फोटोको पोज पनि दियौँ हामीले लियौँ। त्यस पछाडि हामी झरिरस टेम्पोमा बस्यौँ अनि घर फर्किन लाग्यौँ। अनि वरि जमुना पारि जमुना, जमुनाको फेदेमा मनोकामना भनेर गीत सुन्दै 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 हामी टेम्पो चढेर सर र घर फर्क्यौँ। ओके, बाई।